आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन, हामी लामो समयदेखि लकडाउनमा छौं र लकडाउन अवधिमा विविध गतिविधिहरू सरकारले जारी राखेको छ। स्वास्थ्य परीक्षणका कुराहरूदेखि लिएर पछिल्लो समय लकडाउनलाई केही खुकुलो बनाउन तर्फ सरकार लागिएको छ। यतिखेर निजी क्षेत्रहरू केही खुलेका छन्, यद्यपि सरकारी क्षेत्र र खास गरेर विद्यालयका पठन पाठन हुन सकिरहेका छैनन् भने अर्कोतर्फ सार्वजनिक सवारी साधनहरू पनि केही मात्रामा चल्न थालेका छन्। यसरी लामो समयसम्म जसरी कोरोना नियन्त्रणको लागि सरकारले गरेको लकडाउनमा हामीले समय व्यतीत गर्यौं, अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। बिस्तारै कोरोना संक्रमणलाई एकातर्फबाट जित्दै अथवा कोरोनाका बावजुद पनि हामी अब उठ्नुपर्छ र समृद्धि र समुन्नति नेपालको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब हामी बिस्तारै उठ्नुपर्ने भएको छ। दर्शकबिन, आज हामी विशेष गरेर वर्षायाम र यसले पुर्याउने क्षतिको विषय र विशेष गरी क्षतिमा पनि जुन भारतीय सीमा क्षेत्र छ, नेपाल भारतको सीमावर्ती क्षेत्र छ, त्यो क्षेत्रमा डुबानका कारण वर्षौं जसो त्यहाँका नागरिकहरूले पाएको असहजता, त्यहाँका नागरिकहरूले मा भएको क्षति र भारतीय पक्षले जसरी एकातर्फी रूपमा अथवा आफ्नो मनोमानीका रूपमा चाहिँ बाँधहरू निर्माण गर्ने, जो सन्धि सम्झौता विपरीत छ त्यसको विपरीत गएर बाँधहरू निर्माण गर्ने, जसले गर्दा नेपाली भूमि डुबानमा पर्ने र नेपाली नागरिकहरूले अनाहकमा ज्यान गुमाउनु पर्नेदेखि लिएर क्षतिका कुराहरू पनि हुने गर्दछन्। आज हामी विशेष गरेर यिनै विषयसँग सम्बन्धित रहेर किन भारतीय पक्षले एकतर्फी रूपमा चाहिँ बाँधहरू निर्माण गर्दा अथवा त्यहाँ भौतिक संरचनाहरू निर्माण गरिरहँदा नेपाली पक्ष किन बोल्न सक्दैन, अथवा नेपाली पक्षले आग्रह गर्दा पनि किन भारतीय पक्षले हटाउन सक्दैन, किन वर्षौं जसो यो यावत समस्याहरू गुजिरहन्छ, के नेपालीहरूले वर्षौं जसो किन ज्यान गुमाउनु पर्ने अवस्था छ, त्यो पनि एउटा सन्धि र सम्झौता विपरीत भारतले निर्माण गरेका बाँध र भौतिक संरचनाका कारण नेपालीहरूको मानवीय क्षतिका साथै भौतिक क्षति र डुबानका कुराहरूमा किन हामी अग्रसर भएर लाग्न सक्दैनौँ, किन भारतले सधैँ नेपालप्रति हेपाह प्रवृत्ति जारी राखिरहेको छ, किन कमजोर बनिरहेका छौँ हामी, अथवा सरकार निकाय राज्य पक्षले किन यसमा ध्यान पुर्याउन सकिरहेको छैन भन्ने विषय र प्रसङ्गमा आधारित रहेर आज हामी विशेष गरेर सीमा क्षेत्रमा भारतबाट निर्मित संरचनाले पुर्याएको यो डुबान समस्या र यही विषयको वरिपरि रहेर अथवा यही विषयको पेरिफेरीमा विभिन्न विज्ञहरू, परराष्ट्रविद, सीमाविदहरूसँग प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। पक्कै पनि दर्शकबिन, सीमा क्षेत्रमा नेपालीहरूका लागि भारतीय पक्षले दिएको दुःखको मापन गर्न सकिँदैन। कुनै न कुनै बहानामा सीमा क्षेत्रमा रहेका नेपालीहरूले हरेक वर्ष अथवा हरेक समय दुःख पाइरहेको अवस्था छ। कहिले बर्खायाममा बाँधका कारण होस् या सीमामा ज्याजतीका कुराहरूमा होस्, हरेक कुराहरूमा चाहिँ नेपाली पक्षले चाहिँ दुःख पाइरहेको कुरा छ। खास गरेर 10 गजामा कहिले शास्ति, कहिले डुबान र कहिले त्रासको कुराहरू पनि छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्नेछौँ, त्यसपछि हामी यस विषयसँग सम्बन्धित रहेर विभिन्न विज्ञहरूसँग कुराकानी गर्नेछौँ। मिनी संसद भनेर चिनिने संसदीय समितिहरूका अधिकांश निर्देशन कार्यान्वयन भइरहेका छैनन्। संसदीय समितिहरूले सरकारका काम कारवाही, देशमा विकसित घटनाक्रम र जनसरोकारका विषयमा सरकारलाई निर्देशन दिइरहेका हुन्छन्। सदन नचलिरहेको समयमा पनि संसदीय समितिहरूका बैठक बसिरहेका हुन्छन्। जनप्रतिनिधिहरूले आफ्ना सरोकारका विषय त्यहाँ उठाउने गर्दछन्। यति बेला देशमा बाढी र पहिरो गइरहेको छ। तराई क्षेत्र डुबानमा परेको छ। भारतले दक्षिणी सीमा 10 गजा क्षेत्रमा भौतिक संरचना निर्माण गर्दा तराई डुबानमा परेको हो।
भारतले निर्माण गरेका भौतिक संरचनाका कारण तराईमा वर्षातको समयमा विगत वर्षहरूको तुलनामा धेरै बाढी आइरहेको छ। सदनको राज्य व्यवस्था समितिको बैठकले सरकारलाई ती संरचना हटाउन पहल गर्न निर्देशन दिएको छ। तर विगतमा चाहिँ सरकारले संसदीय समितिको निर्देशन अटेरी पो गर्ने हो कि भन्ने आशंका छ। अहिले सामान्य प्रधानमन्त्रीले हैन यी सबै यावत कुरालाई चाहिँ विशेष सम्बोधन गर्न सकेको अवस्था छैन। उहाँहरूको पार्टीको आन्तरिक द्वन्द्व पनि हो। अहिले भन्नु कोभिडको यत्रो महामारी छ, बाढी पहिरो गइरहेछ, सरकारले ती कुरा सम्बोधन गरेको छ कि छैन कि त्यो किनभने सरकार प्रभावकारी ढङ्गबाट चाहिँ कुनै पनि इस्युलाई चाहिँ एकदम सिरियसली गम्भीरतापूर्वक लिएको देखिँदैन। राज्य एकदम एकाङ्कित ढङ्गबाट अगाडि बढेको अवस्था छ। जसले जे सुझाव दिए पनि त्यो सुन्न भइरहेको छैन। संसदीय व्यवस्थामा संसद एवं मिनी संसदको भूमिका सर्वोच्च हुन्छ। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले संसद चलिरहेको समयमा संसद मार्फत र संसद नचलिरहेको समयमा संसदीय समिति मार्फत आफ्ना कुरा सरकार समक्ष पुर्याउने गर्दछन्। सरकार पनि संसदबाटै चुनिएको हुन्छ। यस्तोमा संसदीय समितिका निर्देशन कार्यान्वयन नहुनु सरकार सञ्चालकमा प्रजातान्त्रिक संस्कार र प्रतिबद्धताको कमीले गर्दा हो भन्नुहुन्छ राजनीति शास्त्री मनोहर पराजुली। यो कानुनी भन्दा पनि बढी नैतिक विश्वासको प्रश्न छ, कमिटमेन्टको प्रश्न छ। त्यो के हो भने राज्य व्यवस्थामा रहेका प्रजातान्त्रिक तरिकाले चुनिएको भए तापनि सबैमा उही किसिमको प्रजातान्त्रिक गुण, संस्कार, चरित्र र प्रतिबद्धता नपाउन सकिन्छ। जनताहरूको आकांक्षाहरू राजनीतिक दलहरू मार्फतैबाट एकीकृत गरिन्छ। त्यसलाई संसदमा सरकारमा प्रतिनिधित्व गरे संसदमा प्रतिनिधित्व गरिन्छ, बोलिन्छ, डेलिभरेसन गरिन्छ। पहाडमा अहिले बाढी र पहिरो छ, तर तराईका जिल्लाहरू अहिले डुबानमा छन्। भारतीय बाँध र सीमा क्षेत्रमा भारतले बनाएको सडकका कारण नेपाली बस्ती र खेतीयोग्य जमिनहरू डुबानमा छन्। गृहमन्त्री रामबहादुर थापा भारतीय संरचनाको कारण तराईमा भइरहेको डुबानप्रति सरकार संवेदनशील रहेको बताउनुहुन्छ। भारतले चाहिँ अब समानान्तर रूपमा बाँधहरू बनाइदिँदाखेरि डुबान हुने गरेको छ तराई क्षेत्रहरूमा। यस बारेमा सरकारले पहल नगरेको होइन, सरकारले पहल गरेको कि उनीहरूले जो बाँध बनाएका छन्, जो बाटो बनाएका छन्, त्यहाँ त निकास दिनु पर्यो नि। पानी चाहिँ जो नेपालबाट निकास भएन भने त त्यो त नेपाल त पुरै डुबानमा पर्छ। संसदकै अङ्गका रूपमा रहेका संसदीय समितिका निर्णय र निर्देशन मान्नु एवं कार्यान्वयन गर्नु सरकारको दायित्व हो। यसबाट सरकार प्रजातान्त्रिक तरिकाले चलिरहेको अनुभूति हुन्छ र जनप्रतिनिधि मार्फत प्रतिबिम्बित जनताका समस्या पनि समाधान हुन्छन्। तर पनि हरेक वर्षातको समयमा भारतीय बाँध र सीमा क्षेत्रमा बनेका सडकले नेपाली भूमि डुबानमा पर्ने र ठूलो जनधनको क्षति हुने भए पनि सरकारले 10 गजा क्षेत्र मिसी बनाएको संरचना हटाउने पहल गर्न सकेको छैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। पक्कै पनि दर्शकबिन यो केही वर्ष अथवा एक वर्षको समस्या होइन। भारतले लामो समयदेखि ज्यादती गरिरहेको छ। जो नेपाली भूमिमा जसरी डुबानहरू परिरहेको छ, नेपाली भूमिहरू डुबान परिरहेको छ, यसमा भारतीय पक्षले जसरी निर्माण गरिएको छ एउटा अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत 10 गजामा निर्माण गरिएका जति पनि संरचनाहरू छ, त्यो संरचनाहरूले गर्दाखेरि हाम्रो नेपाली भूभाग डुबानमा पर्ने गरेको छ। यो वर्षौंदेखि समस्या हो र सीमा क्षेत्रमा रहेका नेपालीहरूले यो समस्या झेल्दै आइरहेका छन्। मानवीय क्षति एक ठाउँमा छ, अर्को ठाउँमा साथसाथै धन जनको क्षति छ भने अर्को ठाउँमा नेपाली भूमि नै डुबानमा पर्दा त्यहाँ उब्जाउ हुनेदेखि कुराहरूदेखि लिएर मानिसको आय स्रोतको एउटा माध्यम पनि यसले भत्काइदिएको छ अथवा भारतीय संरचनाहरूले नेपालीहरूको आर्थिक क्षेत्र समेत तहस नहस पारेको छ अथवा जति पनि सीमा क्षेत्रमा बस्ने नागरिकहरू हुन्छन् उहाँहरूले गरेको खेतीहरू बर्खे बालीहरू छ त्यो बाली समेत डुबानमा पर्छ, जसले गर्दा उहाँहरूलाई वर्षौंसम्म अथवा वर्षभरि दुःख गरेर जुन खाद्यान्नका कुराहरू छ त्यसमा पनि असहजता पर्छ। अर्कातर्फ जीव धनको त समस्या छ नै, त्यहाँनिर वर्षौं जसो बाढीले डुबान पर्दा सयौंको संख्यामा नेपालीहरूले ज्यान गुमाउनु परेको अथवा
करोडौँको संख्यामा करोडौँको मूल्यमा चाहिँ त्यहाँ जनधनको क्षति हुने गरेको त आफ्नो पाटोमा छँदैछ। त्यो सँगसँगै भारतले यसरी संरचनाहरू बनाइदा नेपाली भूमि समेत अतिक्रमित हुने अथवा नेपाली भूमि समेत लामो समयसम्म डुबानमा परिदा त्यो भूमिमा समेत क्षति हुने गरेको छ। दर्शक पक्कै पनि भारतले मापदण्ड विपरीत निर्माण गरेका बाँध आयोजना लगायतका विभिन्न संरचनाका कारण सीमा क्षेत्रका नेपालीहरू सधैँ त्रासमा बस्नुपर्ने बाध्यता छ। बर्खा लागेपछि त उनीहरू राम्रोसँग निदाउन समेत पाउँदैनन्। सबै छिमेकीको जसरी भारतले भन्छ हामी छिमेकीको हक हितका लागि सधैँ छौँ भनेर भारतले एक किसिमको अभिव्यक्ति दिन्छ, तर त्यही भारत सीमा क्षेत्रका लागि नेपालको अभिशाप जस्तै बनेको छ। भारतले सीमा क्षेत्रमा नेपालीलाई भौतिक र मानसिक रूपमा वर्षौंदेखि सताउँदै आएको छ। वर्षा सुरु हुनासाथ सीमा क्षेत्रका नेपालीको उठिवास लाग्छ। कति बेला डुबानमा परेर कसको ज्यान जाने हो, कति धनजनको क्षति हुने हो भन्ने ठेगान हुँदैन। यसरी भारतीय पक्षले एकतर्फी रूपमा एउटा सन्धि सम्झौता विपरीत एकतर्फी रूपमा चाहिँ बाँधहरू अथवा भौतिक संरचनाहरू निर्माण गर्नाले नेपाली भूमि र नेपालीहरूको कन्ता बिजोग नै हुने गरेको छ। दर्शकबिन, राष्ट्रिय मानव अधिकार आयोगले हालै सार्वजनिक गरिएको प्रतिवेदनमा पनि भनिएको छ। दर्शकबिन, अब यसरी पछिल्लो समय अहिले पछिल्लो यो मनसुन सक्रिय भए सँगसँगै पहाडमा पहिरो र तराईमा डुबानका कुराहरू पनि बढिरहेको छ। तराईका क्षेत्रहरूमा जसरी भारतले 10 गजा मिचेर अथवा 10 गजा भित्रमा पनि जति पनि भौतिक संरचनाहरू निर्माण गरेको छ, विभिन्न बाँधहरू निर्माण गरेको छ, ती बाँधहरूका कारण नेपाली भूमि डुबानमा पर्दै आएको छ, जसले कारण त्यहाँ सीमा क्षेत्रमा रहेका नेपालीहरूले वर्षौं जसो शास्ति खेप्नु परेको छ, जनधनको क्षति हुने गरेको छ। यसै विषयलाई लिएर हामी फणिन्द्र नेपाल ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। फणिन्द्र नेपालजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। यहाँलाई धन्यवाद छ। हजुर, जसरी भारतले वर्षौंदेखि ज्याजती नै गरेको छ नेपाली सीमा क्षेत्रमा, नेपाली भूभागमा जति पनि डुबानमा पर्ने गरेको छ, वर्षायाम लागे सँगसँगै यो भारतीय को ज्याजती, यो सीमामा ज्याजती बढिरहन्छ प्रत्येक जसो, र वर्षौंदेखि यो शास्ति चाहिँ नेपालीहरूले खेप्दै आइरहेका छन्। किन नेपालीहरू अथवा नेपाल सरकार यससँग सरोकार राख्न सक्दैन? भारतसँग यससँग कुरा गरेर त्यो बाँधहरू अथवा जुन मापदण्ड विपरीत बनाइएका संरचनाहरू छ त्यो भत्काउ भन्न सक्दैन? होइन, जसरी चाहिँ धारचुला हुँदै लिपुलेकसम्म जाने बाटो चाहिँ हाम्रो भूभागमा भारतले 13 वर्ष लगाएर बनाउँदाखेरि हामी चुपचाप बस्यौँ नि। हजुर। अनि सीमामा अन्तर्राष्ट्रिय कानुन विपरीत नेपाली भूभाग डुबान हुने गरी अमानवीय ढङ्गले चाहिँ नेपालीमाथि आघात पुग्ने गरी त्यस्तो संरचना निर्माण हुन्जेल केही पनि नगर्ने, विरोध नगर्ने। अनि उनले बनाइसक्यो, बनाएर पनि डुबेको पनि अब चाहिँ दशकौँ भइसक्यो। अनि अब अहिलेसम्म चाहिँ नेपाली शासकहरूको, नेपाली राजनीतिज्ञहरूको चाहिँ चरित्र कस्तो देखियो भने भारतसँग चाहिँ उसलाई चित्त नबुझ्ने अथवा चाहिँ उसलाई अपोज गर्ने किसिमका कुराहरू चाहिँ कहिले पनि नउठाउने भन्ने एउटा मानसिकताको विकास भएको कारणले चाहिँ अब हामीले चाहिँ त्यस्तो किसिमको हाम्रो जनताले, हाम्रा नागरिकहरूले हामीले साक्षी भोग्नु परेको हो। पहिलोपल्ट बल्ल बल्ल अहिले चाहिँ खास गरी यो भारतले हाम्रो जमिनलाई रक्षामा राखेको सन्दर्भमा हामीले पनि नक्सा बनाइसकेपछि बल्ल नेपाल पनि बोल्दो रहेछ भन्ने एक किसिमको आशा पराएको छ। र अहिले चाहिँ पछिल्लोचोटि यसपटकको बाढी पहिरो र डुबान पछि चाहिँ सरकारले चाहिँ इन्डिया समक्ष नोट पठाउने, त्यो विषयमा वार्ता गर्ने भन्ने कुरा आएको छ। अब त्यो ढिलो भए पनि अब वार्ता भएर एउटा निचोडमा पुग्ने गरी उसले चाहिँ त्यो डुबान भएको क्षेत्रबाट निकास निकाल्ने गरी एउटा परिणाममुखी वार्ता भयो भने त ठिकै हो। तर वार्ताको निमित्त वार्ता जनताका लागि चाहिँ हामीले कुरा त गऱ्यौँ नि भन्ने अर्थमा मात्रै हुने भयो भने त त्यो वार्ताको पनि अर्थ छैन। तर अरू के भने हामीले राजनीति भोग्दै आएका हौँ र त्यसका विरुद्ध हामीले बोल्न नसकेको पनि उत्तिकै सत्य हो। र पहिलोपल्ट मलाई त लाग्छ यसपटक चाहिँ अब धन्य सरकारले अब यो डुबानका विरुद्धमा पनि इन्डियासँग कुरा गर्ने भन्ने सुरुवात गर्न खोजेको पाइएको छ। यसलाई हामी पर्खेर हेरौँ। अब
हजुर, नेपालजी जस्तै भारतीय नेपालले चाहिँ भारतलाई कूटनीतिक पत्र पनि पठाएको भनिएको छ, जसरी भारत नेपाल सरकारले अथवा नेपाली पक्षले बारम्बार आग्रह पनि गरिरहेको हुन्छ, तर भारतीय पक्षले टेर्दैन कि नेपाललाई उसले टेर्न नखोजेको अथवा उसकै आफ्ना संरचनाहरूमा व्यवस्था गरेको हो नेपालप्रति? अनि एउटा त हामीलाई हेरेकै हो, किनभने एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, व्यक्तिगत रूपमा पनि कोही मान्छे पैसा हेटियो भने सुरुदेखि नै हेटिँदै आयो भने निरन्तर हेटिन्छ, तर एकपटक हेटेपछि त्यसको प्रतिक्रिया व्यक्त गरेर चाहिँ अनि उसलाई सबक सिकाउन खोजियो भने त्यो हेप्ने व्यक्ति पनि सचेत हुन्छ। तर हामी चाहिँ निरन्तर हेट्यौँ, उसले चाहिँ निरन्तर हामीलाई त्यो दुबानमा पार्दै गयो, हामी कहिले पनि बोलेनौँ, क्षतिपूर्तिका कुरा गरेनौँ, हाम्रो नागरिकका आवाज उठाएनौँ। अनि भनौँ न त्यहाँ चाहिँ खेतीपाती हुन्थ्यो भने त्यसको कति उब्जनी हुन्थ्यो भने क्षतिपूर्तिको कुरा गरे, त्यति पैसा लिएर चाहिँ अन्नपात किन्न सकिन्थ्यो। अब यो विषयमा हामीले पुरै अहिलेसम्म गरेनौँ कि। अनि हाम्रो त के भने पानीको मूल्य पनि छ, त्यो पनि हामीले कुरा उठाएनौँ। अनि जति बेला उसलाई पानी चाहिँदैन हामीले डुबानमा पार्दैन, जति बेला उसलाई पानी चाहिन्छ हामी सुक्खामा रहने। अब यो अहिले कुदरती नेट पठाइसकेपछि अब पठाउने कुरा चाहिँ मैले सुनेको हुँ, अब पठाइसकेको भए चाहिँ अब खुसीको कुरा हो। र तर इन्डियाले के भने वार्ता गरिसकेपछि के हुन्छ भने यस र नोमा जान्छ। हेर्नु यस भन्यो भने त उसले निकास गर्नु पर्यो, हामीलाई पनि राम्रो भयो। उसले नो भन्यो भने त्यसको विरुद्धमा हामी चाहिँ अब उसको संरचनालाई चाहिँ भत्काउन जाने अनि अथवा हाम्रोतिर चाहिँ हामीले अब चाहिँ निकास खोल्ने भन्ने कुरै आउँछ। किनभने पानी त उत्तर दक्षिणतिर बगिरहेको छ, दक्षिणमा उसले चाहिँ त्यो बाटो रोकेपछि जुन अवरुद्ध भएको छ त्यो अवस्थामा हामीले त्यो पीडा मात्रै भइरहेका छौँ। हामीले त त्यो पनि क्षेत्रीय मञ्चको कुरा उठाउनु पर्यो। तपाईँ इन्डियालाई भन्नु पर्यो कि द्विपक्षीय रूपमा वार्ताको समाधान हुँदैन भने हामी सार्कमा उठाउँछौँ, स्टेटमा उठाउँछौँ, संयुक्त लान्छौँ। अब अन्तर्राष्ट्रिय चाहिँ जलस्रोतसँग सम्बन्धित कुराहरू जति पनि मञ्चहरू छन् त्यहाँ उठाउँछौँ र मानवाधिकार सङ्गठनमा अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनमा कुरा लान्छौँ भनेर त्यो ढङ्गमा चाहिँ बाँच्ने शैलीमा होइन कि अब त्यो तार्किक रूपमा अगाडि बढ्नु पर्यो कि। हजुर, तपाईँले यसो भनिरहँदा जस्तो कि नेपाली पक्षले यस्ता किसिमका नोटहरू पठाउने आग्रह पनि गरिरहन्छ, तर भारतले यसलाई सुनेको नसुने नै गर्छ। आफ्ना संरचनाहरू निर्माण वर्षौँ जसो निर्माणहरू पनि गरिरहेको छ। अधिकांश बाँधहरूको कारण यो समस्यामा छ। यो अन्तर्राष्ट्रिय मापदण्ड, यो सीमाको मापदण्डबीच यो कार्य पर्छ या पर्दैन? हामी के गर्न सक्छौँ यो संरचनाहरूलाई हटाउनको लागि? भारतले मान्दैन भने हामी अगाडि बढ्न सक्ने वातावरण मिल्छ कि मिल्दैन? एउटा कुरा त के भने अन्तर्राष्ट्रिय मापदण्ड विपरीत बनेका बाँधहरू छन् भन्ने कुरा त सबै बाँधहरू अन्तर्राष्ट्रिय मान्यता विपरीत नियम विपरीत बनेका छन् होइन। कुनै पनि प्रावधान पुरा गरेको छैन भारतले। नेपाललाई चाहिँ डुबाउने गरी नेपालको जमिन चाहिँ डुब्ने। अब उसले चाहिँ के भने अन्तर्राष्ट्रिय नियम कानुन अनुसार हो भने त 5 देखि 8 किलोमिटर चाहिँ भारतीय भूभागमा मात्रै बल्ल उसले चाहिँ बाँध बनाउन पाउँछ। तर उसले त अब सीमावर्ती क्षेत्रमै 1 किलोमिटर पनि नभइकन बाँध बनाएका ठाउँहरू पनि छन्। अनि उसले त अन्तर्राष्ट्रिय मान्यतालाई त एकदमै तिलाञ्जली दिएर चाहिँ प्रक्रियात्मक अगाडि बढिरहेका छ। अनि हामी चाहिँ के भने उसले गरेको जग्गा चाहिँ चुपचाप सहेर बसिरहेका छौँ। र हामीले चिज आफ्नो जनतालाई उठाएर जुन क्षेत्रका जुन बाँधका कारणले हाम्रो जुन क्षेत्रका जनताको चाहिँ जमिन डुबेको छ, खेतीपाती गर्न पाएको छैन, त्यहाँका जनतालाई उठाएर चाहिँ इन्डियन बाँध चाहिँ भत्काउनतिर हामी चाहिँ पहल कदमी गर्नु पर्यो, जनतालाई उठाउनु पर्यो होइन। अब त्यो त के भने हामीहरू के मिडियाबाट चाहिँ उसले जे जे गर्दा चुपचाप सहनु पर्यो, होइन भने साहसपूर्वक अगाडि बढ्नु पर्यो कि। साहसपूर्वक अगाडि भनेको त इन्डियासँग चाहिँ पटक पटक वार्ता हेर्नुहोस्, हटलाइनहरू छन्। अब इन्डियाले चाहिँ वार्ता गर्न मानेन भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ इन्डियालाई हाम्रो जमिनमा यसरी चाहिँ डुबान भइरहेछ, जनताहरू यसरी आहत भएका छन् र वार्ता गर्न चाहँदैन भन्ने कुरा बाहिर ल्याउनु पर्यो। अब हामी चाहिँ कस्तो भने इन्डिया गरिसाओस् अनि वार्ता पनि होस्, तर जनताका अगाडि हामीले वार्ता गऱ्यौँ भन्ने खालको मात्रै कुरा लिएर जान खोजेको देखिन्छ क्या। वास्तवमै समस्याको समाधानका निमित्त तत्परता देखाएर चाहिँ साहसपूर्वक अगाडि बढ्न खोजेको पाइएको छैन। हजुर, हुन्छ फणिन्द्रजी, यहाँलाई समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्थ्यो। उहाँले पक्कै पनि जसरी भारतीय पक्षले एकतर्फी रूपमा बाँधहरू अथवा विभिन्न भौतिक संरचनाहरू निर्माण गरिएको छ, यो संरचनाहरूमा नेपाल सरकारले पहल गरे पनि भारतले अटेरी गरिरहने र बारम्बार अटेरी गरिरहेको सन्दर्भ छँदैछ। यसमा नेपालीहरू एकजुट भएर बाँध भत्काउनुको विकल्प छैन भन्ने जस्ता अभिव्यक्तिहरू उहाँले व्यक्त गर्नुभयो। पक्कै पनि नेपालीहरूले शास्ति खेप्नु परेको छ भारतीय ज्याजतीको विरुद्ध, जस्तै भारतीय
पक्षले चाहिँ एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यता अथवा सीमाको एउटा मान्यता छ, त्यो मान्यताभन्दा विपरीत गएर संरचनाहरू बनाउने गर्छ, जो संरचनाहरूले गर्दा वर्षौँ जसो तराईको भूमि, तराईको भूभाग चाहिँ डुबानमा पर्छ र त्यो डुबानबाट मानवीय क्षति हुनुका साथसाथै भौतिक क्षतिहरू पनि भएको कुराहरू पनि छ। दर्शकबिन, हामी यिनै विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यतिखेर हामी विपदविज्ञ श्याम गेवालीलाई हामी प्रत्यक्ष सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ र यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ श्याम गेवाली, विपदविज्ञ हुनुहुन्छ उहाँ। श्याम गेवालीजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हजुर नमस्कार। वर्षौँ जसो नेपाली भूमि डुबानमा परेको छ, कारण हामी सहजै भन्न सक्छौँ भारतीय भौतिक संरचना, भारतीय बाँधका कारण भनिरहन्छौँ, तर यसको निकास हामी किन निकाल्न सक्दैनौँ? किन हामी पछाडि परिरहन्छौँ? नेपाली जनताहरूले आफ्नो जनधन गुमाउनु पर्दा अथवा नेपाली भूमि डुबानमा पर्दै गर्दा हामी किन सधैँ निरीह जस्तै बनेका छौँ? धन्यवाद। यो एकदमै महत्त्वपूर्ण प्रश्न चाहिँ किन पनि हो भनेदेखि हामीसँग प्रशस्त सूचनाहरू, वैज्ञानिक तथ्यहरू, जानकारीहरूको आवश्यकता चाहिँ पर्दछ र हामीसँग जति चाहिँ प्रष्ट चाहिँ वैज्ञानिक सूचना जानकारीहरू हुन्छ त्यतिकै हामीले चाहिँ जोरदार रूपमा हाम्रो चाहिँ समकक्षीलाई अथवा चाहिँ छिमेकीमा चाहिँ हाम्रा चाहिँ कुराहरू, हाम्रा समस्याहरू चाहिँ राख्न सक्छौँ। अब हामीसँग भएका विभिन्न खोला नालाहरूको चाहिँ वैज्ञानिक अध्ययन प्रष्ट मात्रामा नभइसकेको कारणले गर्दाखेरि होइन, त्यसका लागि चाहिँ आवश्यक पर्ने चाहिँ नै तथ्यहरू उपलब्ध नभएको कारणले के छ भने हामीले हाम्रो कुरा प्रष्टसँग राख्न सकेका छैनौँ, जोरदारसँग राख्न सकेका छैनौँ। त्यस कारण जहिले पनि हाम्रो प्राविधिक रूपमा हामी चाहिँ कमजोर भएको अवस्था छ, किनभने हामीले हाम्रो सबै तटीय चाहिँ क्षेत्रको चाहिँ वैज्ञानिक अध्ययन गरिसकेका छैनौँ। त्यसका प्रकृति, प्रवृत्ति, आवृत्तिको बारे हामी यति स्पष्ट भइसकेका छैनौँ। भर्खरै सुरु भएको छ, अब केही समयपछि चाहिँ होला, तर अहिले त्यो नभएको कारणले के भने हामीले खालि अहिले एउटा राजनीतिक चाहिँ रूपले मात्रै हामीले चाहिँ विरोध गर्न सकेका छौँ, तर चाहिँ वैज्ञानिक र प्राविधिक रूपमा चाहिँ हामीलाई यो यस्तो समस्या छ, यसरी जानुपर्छ भन्ने खालको कुराहरू चाहिँ अझै पनि राख्न सकेको छैन। त्यस कारण पनि हामीले जहिले पनि ठुलो हुने अवस्थाहरू पुगेको हो। हजुर, जस्तो यो बाँधको कुराहरूले गर्दाखेरि डुबानमा परेको छ, जनधनको क्षति पनि हुने गरेको छ। नेपाल सरकारले विभिन्न कूटनीतिक नोट भन्दै भारतलाई पठाउँछ, तर भारतले अटेरी गरिरहन्छ नि सधैँ। त्यो चाहिँ कस्तो भने उसँग बढी सूचना छ अनि उसले चाहिँ हामीसँग पाउने सूचना सबै उसले लिइसकेको अवस्था हुन्छ, तर के भने हामीले त्यो सूचनाको आधारमा बार्गेनिङ पोइन्ट हामीसँग कम छ, किनभने हामीसँग त्यस सम्बन्धी प्राविधिक कुराहरू, त्यस सम्बन्धी चाहिँ अरू चाहिँ सूचनाहरू छैन होइन। अब जस्तो ठ्याक्कै तथ्याङ्कको रूपमा त भन्न सकिँदैन, तर के भनिन्छ भने नेपालका चाहिँ जति पनि नदी नाला सम्बन्धी चाहिँ सूचना, महत्त्वपूर्ण सूचनाहरू हुन्, ती सूचनाहरू चाहिँ नेपालमा चाहिँ विश्लेषण हुनुभन्दा, त्यसको चाहिँ अध्ययन चाहिँ नेपालमा हुनुभन्दा त्यो चाहिँ सोझै गएर चाहिँ नि भारतमा गएर हुने होइन। हामीले खासै अब यो कोशीको अथवा चाहिँ गण्डकीको हेर्दाखेरि त्यसको बेसिनको चाहिँ नि डाटाबेस नै नेपालमा चाहिँ त्यति धेरै चाहिँ राख्ने चलन थिएन। पहिले सोझै चाहिँ नि पटनाबाट चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गरेर त्यसपछि प्रोसेस इन्फर्मेसन मात्रै हामी कहाँ आउने त्यो खालको चलन थियो। अब ग्रेजुअली हामीले हाम्रो चाहिँ डाटाबेसलाई मेन्टेन चाहिँ गर्न गएका छौँ, तर त्यसले गर्दा के भने हाम्रो आफ्नै चाहिँ जुन चाहिँ एनालाइसिस गर्ने प्रोसेस नभएकोले हाम्रो बार्गेनिङ पावर चाहिँ कम भएको हो। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति चाहिँ तल पर्ने अवस्था चाहिँ थियो केही अगाडिसम्म। तर अब ग्रेजुअली हामीले जसरी आफ्नो यो टेक्नोलोजीमा जसरी हामीले आफ्नो साइन्टिफिक चाहिँ डाटाबेसमा हामीले इम्प्रुभ गर्दै गएका छौँ, अब हामीले चाहिँ राम्रोसँग चाहिँ त्यो चाहिँ टेबलटप गर्न सक्ने सम्भावना चाहिँ बढेको छ। हजुर, जस्तो 10 गजा क्षेत्रमा जस्तो अन्तर्राष्ट्रिय मापदण्डका कुराहरू पनि छ। 10 गजा क्षेत्रमा यति क्षेत्रको वरपर चाहिँ भौतिक संरचनाहरू निर्माण गर्ने भनेर पनि भनिएको छ, उल्लेख पनि गरिन्छ। तर भारतले किन टेर्दैन र नेपालले चाहिँ किन निरीह रूप देखाइरहन्छ सधैँ, जसले गर्दा हामीले ज्यान गुमाउनु पर्ने अथवा धनको क्षति हुनुपर्ने अवस्था हुन्छ? त्यसमा चाहिँ अब खासरी अब अलिकति राजनीतिक इच्छा शक्तिको कुरा पनि हो, किनभनेदेखि चाहिँ हामीले जति चाहिँ नि स्ट्रङली आफ्नो कुराहरू राख्न सक्छ त्यति नै कुरा हो। त्यसमा यो चाहिँ अलिकति दुई देश बिचको चाहिँ नि अब सम्बन्धले पनि फरक पर्छ। यदि राजनैतिक रूपमा राम्रो सम्बन्ध हो भने त्यसले चाहिँ नि राम्रो प्रतिफल दिन्छ, तर अब त्यो नहुँदाखेरि चाहिँ हामीले चाहिँ अब ब्युरोक्रेटिक लेभलबाट डिल गर्ने कि टेक्नोक्राट्सको लेभलबाट डिल गर्ने कि पोलिटिसियनको लेभलबाट डिल गर्ने भन्ने कुरामा त्यसको चाहिँ नि आवश्यकता अनुसार त्यो चाहिँ महत्त्व अनुसार चाहिँ हामीले हेरचाह गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू चाहिँ अब दुईवटा भनौँ अब चाहिँ जिल्लाधीश अथवा सिडिओ लेभलबाट मेन्टेन गर्ने कुरा होला,
कतिपय कुराहरू चाहिँ अब सचिव स्तरीय चाहिँ गर्नुपर्ने होला, कतिपय चाहिँ अब मन्त्रीहरूले मन्त्रीहरू अथवा इभन प्रधानमन्त्रीहरूले पनि त्यो खालको कुराहरू हुनुपर्छ। त्यो नहुँदाखेरि त्यसको लागि त्यसको त्यो ग्राभिटी हो, त्यो ग्राभिटी हामीले नथाहा पाउँदैसँग के भने चाहिँ कुन लेभलको कुरा गर्नुपर्ने त्यो हामीलाई थाहा हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ के भने उनीहरूले चाहिँ त्यो कहिले प्रोटोकल नमिलेको हिसाबले कहिले चाहिँ इन्भेस्टिगेसन नगरेर उनीहरूले आलटाल गर्न र मुख्य कुरो त के भने चाहिँ हामीले हाम्रो विषयवस्तुलाई चाहिँ नि कीटाणु चाहिने नराख्न सकेकै हो जस्तो लाग्छ। हजुर, जस्तो कोशीको कुराहरू छ, गण्डक बाँधको कुराहरू छ, जस्तै रूपन्देहीको खुर्दोलोटनको बाँधको कुराहरू छ, कपिलवस्तुको महली सागरको कुराहरू पनि हुन्छ, यता बाँकेको होलिया र सन्तरी लगायत जति पनि बाँधहरूको कुराहरू छ, त्यो बाँधहरू निर्माण गर्दाखेरि जुन सम्झौता भएको हुन्छ त्यो सम्झौतामा नै हामी पक्षको कमजोरी हो कि अथवा भारतीय पक्षले हामीसँग सम्झौता गरिसकेपछि त्यसलाई अटेर गरेर बनाइसकेको संरचनाले गर्दाखेरि त्यो क्षेत्रमा बढी भएको देखिन्छ? त्यो चाहिँ दुईटै पनि हो, किनभने एउटा त सम्झौता गर्ने क्रममै पनि हामी चाहिँ के भनेदेखि चाहिँ हामीले त्यतिखेर चाहिँ त्यसको चाहिँ नि प्रोपर चाहिँ भनौँ न इन्फर्मेसन नलेज नभएको कारणले हामी चुकेको अवस्था पनि हुनसक्छ। अर्को चाहिँ के भनेदेखि सम्झौतामा जस्तो सुकै लेखेको भए तापनि व्यवहारको रूपमा चाहिँ उसले चाहिँ अब अलिकति चाहिँ छिटोमिचो गर्न सक्ने, खास गरी के भने भारत पनि आफ्नो चाहिने क्षेत्रको चाहिँ त्यो डुवान समस्याबाट आक्रान्त नै हो। त्यसकारण उसको पहिलो चासो के भने आफ्नो चाहिँ तर्फ चाहिँ सुरक्षा गर्न पाए हुन्थ्यो भन्ने छ। तर के जुन किसिमको एउटा दत्य सम्बन्ध भएको राष्ट्रको बिचमा चाहिँ नि दुवै राष्ट्रको हितलाई जुन हेरिनुपर्ने हो त्यो उसले हेर्दैन, उसले आफ्नो हित मात्रै हेरेको छ। र हाम्रो पनि के भनेदेखि चाहिँ नि अब त्यो अलिकति कमजोरी चाहिँ नि ती पुराना चाहिँ सन्धि सम्झौताहरूमा भएका हुन्, जहाँ चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो पक्षमा पर्न सक्ने अथवा चाहिँ आगामी दिनमा दूरगामी प्रभाव पर्न सक्ने कुराहरूलाई हामीले त्यसमा प्रष्ट राखेका छैनौँ। हामी त्यसमा खालि के भनेदेखि चाहिँ सिँचाइका कुराहरू अथवा चाहिँ पानी बाँडफाँडका कुराहरू मात्रै गरेका छौँ भने त्यसबाट पर्न सक्ने सम्भावित चाहिँ क्षतिलाई रोकथाम गर्ने, न्यूनीकरण गर्ने, अलिकरण गर्नुपर्ने दायित्वको कुराहरू चाहिँ त्यति प्रष्ट रूपमा त्यसमा भएका छैनन्। त्यसले गर्दाखेरि पनि हामीले के भनेदेखि चाहिँ त्यसमा प्रष्टसँग बोल्न सकेका छैनौँ। हुन त के भनेदेखि चाहिँ अब द्विपक्षीय वार्ताहरूमा खास गरी त्यहाँनिर जुन प्राविधिक चाहिँ समितिहरू छन् त्यसमा यी खालको कुराहरू उठ्छन्। तर के भनेदेखि चाहिँ अब त्यो मूल त्यो सम्झौतामा चाहिँ त्यस्ता खालको कुराहरूमा प्रष्टता नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति भारतीय पक्षले चाहिँ अलिक बढी चाहिँ नि आफ्नो कुरा चाहिँ लाद्ने, आफ्नो कुरा राख्ने चाहिँ चलन चाहिँ देखिएको छ। अच्छा, अब के गरिनुपर्छ? एउटा कूटनीतिक नोटको भरमा मात्रै नेपालीहरू अथवा सीमाका डुबानको समस्या हल हुन्छ अथवा नेपाली के गरिनुपर्छ? कसरी अगाडि बढ्न सकियो भने यो समस्या सदाका लागि अन्त्य गर्न सकिन्छ? अब यसको लागि त दुईटा चाहिँ कुरा गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरो के भने चाहिँ हामीले हाम्रो चाहिँ त्यो नदी तटीय प्रणालीको चाहिँ विस्तृत अध्ययन गरेर त्यसको चाहिँ जानकारीमा हामीसँग हुनुपर्छ। हाम्रा विशेषज्ञहरू त्यसको बारेमा डिफेन्ड गर्न सक्ने हुनुपर्छ, एउटा कुरा चाहिँ त्यो। त्यसपछि दोस्रो कुरो भनेको के भन्दाखेरि चाहिँ दुवै पक्षलाई होइन, भारतीय प्राविधिक पक्ष र चाहिँ नेपाली प्राविधिक पक्ष र चाहिँ भारतीय राजनैतिक पक्ष र चाहिँ नेपाली राजनैतिक पक्षले यो विषयवस्तुलाई बुझ्नु पर्यो होइन। खास गरी के भने हामी कहाँ के छ भने यो असार साउनको बेला आएपछि मात्रै हामी कहाँ यो सवाल चाहिँ ठुलो भएर आउँछ, मिडियाले पनि ठुलो बनाएर ल्याउँछ, जनताले पनि आक्रान्त पोख्छन्। तर के भने अरू बेला फेरि चाहिँ के भने जब हामी चाहिँ हिउँदमा हुन्छ त्यतिखेर यही विषयवस्तुहरूमा बोलिदिने कोही पनि हुँदैन। त्यतिखेर हो जतिखेर चाहिँ यो प्राविधिक समितिहरूले काम गर्ने, जतिखेर चाहिँ यो कूटनीतिक चाहिँ पहलहरू हुनुपर्ने, त्यतिखेर यो विषयहरू चाहिँ हामीले एउटा पूर्व तयारीको रूपमा, न्यूनीकरणको रूपमा अथवा चाहिँ यसको चाहिँ भनौँ न चाहिँ तपाईँको चाहिँ लङ टर्म मिटिगेसन प्लानको रूपमा चाहिँ ती चिजहरूलाई हेर्नुपर्ने थियो, यो बाँकी छ। सम्भवतः अब हाम्रो जुन अहिले यो विपद जोखिम न्यूनीकरण प्राधिकरण छ यसले यसमा केही चाहिँ अग्रसरता लिएको छ होइन। अब चाहिँ जल उत्पन्न प्रकोप नियन्त्रण विभाग छ, त्यसले चाहिँ यसलाई चाहिँ जोइन्टली यदि हामीले गयौँ र यसलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ रेगुलर प्लानिङ प्रोसेसमा लग्यौँ भनेदेखि चाहिँ हामी यसको चाहिँ निर्गोलमा पुग्छौँ होइन। अब यो चाहिँ के भने असार साउनमा भेलाको बेलामा मात्रै कराउँदाखेरि त अब त्यसले त्यति साह्रो चाहिँ सान्दर्भिकता दिँदैन। अब मिडियाको एटेन्सन पाउने हो, जनताको दुःख सबैलाई दुःख लाग्छ, तर के भने निदानप्रति चाहिँ जाँदैन। निदानको लागि चाहिँ के भने यसको चाहिँ प्राविधिक र चाहिँ राजनीतिक पहल नै राम्रो हो। हजुर, जस्तो गेवालीज्यू जसरी तपाईँले यो भन्ने गर्दा जस्तै तत्कालीन अङ्ग्रेज सरकार र नेपाल बीच चाहिँ सन् 1920मा महाकाली नदीमा बाँध बनाउने गरी भएको एउटा शारदा सन्धि छ। त्यसको 35 वर्षपछि 1954मा गण्डक बाँध र कोशी सम्झौता पनि भएको कुराहरू छ। त्यतिखेर भएका सम्झौताहरू अहिले पालना भएका छन् अथवा त्यतिखेर जुन त्यो बाँधहरू निर्माण गरिएको थियो अथवा त्यो संरचनाहरू बनाउने भनेको थियो त्यही सम्झौता अनुरूप ती बाँधहरू छन् त अहिले?
अब खास गरी त्यतिखेर चाहिँ के भन्दाखेरि चाहिँ अब इस्ट इन्डिया कम्पनी अथवा चाहिँ भनौँ भारतको स्वार्थलाई अलिक बढी नै केन्द्रित राखेर ती खालका नियम सम्झौताहरू भएका थिए। त्यसबाट चाहिँ नेपालले प्राप्त गर्नुपर्ने प्रतिफल अथवा नेपाललाई हुनुपर्ने लाभहरूको पनि हानि नोक्सानीको अध्ययन मूल्याङ्कन त्यतिखेर राम्रोसँग हुन सकेन। त्यसले गर्दाखेरि त्यो लिगेसी अझै पनि छ। वास्तवमा अब त के भने हामीले हाम्रा हरेक चाहिँ के भनेदेखि त्यस्ता खालको सम्झौताहरूको चाहिँ अध्ययन अवलोकन गरेर त्यसलाई चाहिँ अब परिमार्जन गर्नुपर्छ। किनभने अब हामीसँग प्रशस्त मात्रामा चाहिँ विज्ञहरू हुनुहुन्छ, हामीसँग प्राविधिक रूपमा पनि हामीले केही सक्षम छ हाम्रो सूचनाहरूको आधारमा। अब त्यसलाई पुनरावलोकन गर्ने र त्यसलाई चाहिँ फेरि चाहिँ के भनेदेखि चाहिँ कतिसम्म भ्यालिडेट गर्ने त, अथवा चाहिँ त्यो हाम्रो हितमा छैन भनेदेखि त्यसलाई चाहिँ अर्को देशमा परिमार्जन गर्नुपर्छ कि एनेक्सेसहरू हान्नुपर्छ, त्यो बाटोमा चाहिँ जानुपर्छ। तर के त्यतिखेरको आजभन्दा चाहिँ 50 वर्ष अगाडिको कुराले अहिले चाहिँ हामीलाई फाइदा दिँदैन। किनभनेदेखि चाहिँ प्राकृतिक रूपमा, भौगोलिक रूपमा, राजनीतिक रूपमा हामी धेरै परिवर्तन भइसकेका छौँ र ती कुराहरू अब चाहिँ कतिपय अवस्थामा असान्दर्भिक भइसकेको अवस्था पनि छ। त्यस कारण चाहिँ म पुनरावलोकनमै जानुपर्छ। हजुर गेवालीजी, यसै प्रसङ्गमा तपाईँलाई थोरै मैले जोड्न खोजेँ। जस्तो दार्चुलाको सीमाबाट केही टाढापट्टि यो धौली ढुङ्गामा चाहिँ धौली ढुङ्गा जलविद्युत आयोजना निर्माण गरेको छ, त्यो सम्झौता हुनुपर्ने अथवा चाहिँ नेपालसँग छलफल नै नगरिकन गरिएको छ। यस्ता संरचनाहरू भारतले निर्माण गरिरहँदा नेपाललाई कस्तो घाटा हुन्छ र के यो सम्झौता नगरिनुमा चाहिँ अब नेपालले के पहल गर्न सक्छ? यस्ता किसिमका निर्माण कार्यहरू अथवा यस्ता किसिमका जुन कम्पनीहरू बनाइरहेको छ अथवा आयोजनाहरू बनाइरहेको छ। अब यस वास्तवमा यो चाहिँ एकदमै त्यो राजनीतिक विषयवस्तु हो। मैले त्यसमा त्यति धेरै टिप्पणी गर्न चाहिँ चाहन्न। तर के भनेदेखि चाहिँ हामीले जब हामी त्यस्ता खालका सन्धि सम्झौताहरू मूल्याङ्कन गर्छौँ त्यसका चाहिँ हामीले चाहिँ के भनेदेखि चाहिँ जोखिमहरूको मूल्याङ्कन चाहिँ गर्नुपर्ने हुन्छ। जोखिम मूल्याङ्कनको क्रममा चाहिँ त्यसले चाहिँ अब विपदको जोखिम मात्रै नभएर समग्र रूपमा चाहिँ राष्ट्रलाई के कति जोखिममा पुर्याउँदैन भन्ने खालको कुराहरू हेर्नुपर्छ। त्यो अलिक धेरै नै राजनीतिक विषय भएर मैले त्यो विषयमा टिप्पणी नगर्नु नै राम्रो हुन्छ होला। हुन्छ गेवालीजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विपदविद श्याम गेवाली हुनुहुन्थ्यो। उहाँले पनि जसरी भारतीय पक्षले अथवा भारतीय र नेपाल र भारतको सीमा क्षेत्रमा भारतीय पक्षले जसरी भौतिक संरचनाहरूको निर्माणहरू गरेको छ, बाँधहरू बनाइरहेको छ, पुलका संरचनाहरू बनाइरहेको छ, यसले गर्दा नेपाली भूभाग डुबेको छ र नेपालले एउटा कूटनीतिक नोट पठाएको छ। सम्भवतः सरकार, दुई देश बीचको सरकारले यस विषयमा समाधान गरिनुपर्छ र अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत पनि भारतले जसरी निर्माण गरिएका संरचनाहरू छ त्यो संरचनाहरू चाहिँ भएका छैनन् र यसमा नेपालले थप पहल गर्नुपर्ने चाहिँ उहाँको भनाइ थियो। पक्कै पनि दर्शकबिन हामी सहजै हेर्न सक्छौँ, जस्तै रूपन्देहीको दक्षिणी क्षेत्रमा चाहिँ नेपाली सीमासँगै भारतले बनाएको यो खुर्दुलोटन बाँधका कारण वर्षेनी हजारौं जमिन डुबानमा पर्दै आएको छ। त्यहाँ विशेष गरेर रसियावाला खुर्द र लोटनलाई बचाउनको लागि भारतले त्यो बाँध बनाएको थियो। यद्यपि त्यो बाँधले चाहिँ नेपाली भूभाग चाहिँ वर्षेनी जसो डुबानमा पर्ने गरेको छ। यता कपिलवस्तुको सिमानामा भारतले बनाएको महली सागर बाँधको समस्या पनि उस्तै छ। बाँधका कारण पानी रोकिँदा नेपालतर्फ वर्षेनी जसो 100औं हेक्टरमा लगाइएको बाली नालीहरू पनि डुबानमा पर्ने गरेको छ। उता बाँके जिल्लाबाट बगेर जाने होलिया र सन्तरी नदीको प्राकृतिक बहाव भारततर्फबाट रोकिएको छ, जसले गर्दा नेपालको बाँके जिल्लाको नरैनापुर गाउँपालिकाका 6वटा वडाहरू पनि विभिन्न समयमा अथवा वर्षौं जसो वर्षायाममा चाहिँ डुबानमा पर्ने गरेका छन्। यता रौतहटको दक्षिणमा पर्ने बैरगनिया रिङ ड्याम चाहिँ जुन भारतले बनाएको छ, सदरमुकाम गौरदेखि केही टाढा मात्रै त्यो बाँध छ। त्यो बाँधले पनि वर्षौंदेखि चाहिँ त्यसले पनि नेपाली भूमि डुबानमा पर्ने गरेको छ। त्यो गौर बजारसम्मै डुबानमा परेको पनि थियो योभन्दा अघिल्लो साल। यसरी भारतले एकपक्षीय रूपमा अथवा जो सम्झौता विपरीत छ, जो अन्तर्राष्ट्रिय सीमा सम्झौता विपरीत छ, यसरी विपरीत रूपमा चाहिँ सीमा क्षेत्रमा बाँधहरू निर्माण गरिँदा अथवा भौतिक संरचनाहरू निर्माण गरिँदा यसले पक्कै पनि धनजनको क्षति त नेपालीहरूको पुगेको छ नै, त्यो सँगसँगै नेपाली भूभाग डुबानमा पर्ने गरेको छ। नेपालसँग सम्झौतै नगरिकन भारतले दार्चुलाको सीमाबाट केही टाढा धौली ढुङ्गा जलविद्युत पनि आयोजना निर्माण गरेको छ। बाँके जिल्ला हुँदै बग्ने राप्ती नदीमा पनि नेपाली सीमाबाट करिब 4 किलोमिटर दक्षिण लक्ष्मणपुर बाँध र 10 गैरासँगै जोडेर 22.5 किलोमिटर लामो भनिएको कलकत्ता
तटमाथि पनि पिच सडक निर्माण गरेको छ, जसले गर्दा बाँके क्षेत्रमा चाहिँ वर्षेनी जसो डुबान हुने गरेको छ। जस्तै अघि पनि हामीले भन्यौँ कपिलवस्तु जिल्ला भएर बग्ने बहसई नदीबाट करिब 200 मिटर दक्षिणमा निर्माण भएको महली सागर बाँध, रूपन्देहीको मर्चवार हुँदै बग्ने डन्डा र दानव नदीबाट बगेको बहावलाई रोक्न भारततर्फ निर्माण गरिएको रसियावाला र भारतको बैरनिया बजारमा जो बाँधहरू बनाइएको छ त्यो बाँधले वर्षेनी जसो त्यो भाग अथवा नेपालतर्फको भागहरू चाहिँ डुब्ने गरेको छ। यसै गरी महाकाली नदी पारी पिथौरागढमा भारतले धौलीढुङ्गा नदीमाथि पावर स्टेसन निर्माण गरेका कारण त्यहाँको सीमा क्षेत्रमा बस्ने नेपालीहरू नागरिकहरू पनि त्यहाँ प्रभावित भएका कुराहरू पनि छ। बाँधका कारण भारतको दार्चुला क्षेत्रका केही नागरिकहरू समेत प्रभावित भएको कुराहरू छ। अगर यसरी समग्र रूपमा हेर्दा बाँधका कारण, भारतीय संरचनाका कारण जो सीमा क्षेत्रमा भारतीय पक्षले एकतर्फी रूपमा सीमा क्षेत्रमा चाहिँ भौतिक संरचनाहरू निर्माण गर्छ र जुन भौतिक संरचनाहरूको निर्माणले गर्दा नेपाली भूमि डुबानमा पर्छ, नेपालीहरूले ज्यान गुमाउनु पर्ने अवस्था आउँछ, जनको चाहिँ क्षति हुने अवस्था आउँछ। यो अहिलेको मात्रै समस्या होइन अथवा यो वर्षको मात्रै समस्या होइन, वर्षौंदेखि यो समस्याहरू नेपालले झेल्दै आएको छ र नेपालीहरूले नेपाल सरकारले भारत सरकारलाई केही आग्रह गरे पनि ठोस रूपमा यसको कार्यान्वयन हुन सकेको छैन। दर्शकबिन, पछिल्लो समय यो वर्षमा मात्रै 100 भन्दा बढी व्यक्तिले यो असार महिनामा मात्रै बाढी र पहिरोबाट 100 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाएको अवस्था छ। त्यस्तै दर्जनौं व्यक्ति अझै पनि बेपत्ता छन् र खोजी कार्य जारी छ। विशेष गरी पहाडी क्षेत्रमा पहिरोको कुराहरू छ भने तराई क्षेत्रमा चाहिँ डुबानको कुराहरू छ। विशेष गरेर तराई क्षेत्र डुबानमा पर्ने मुख्य कारण भनेको भारतीय संरचना अथवा भारतीय पक्षले सीमा क्षेत्रमा बनाइएका संरचनाहरूको कारणले वर्षौंदेखि नेपाली भूमि डुबानमा परेको छ, नेपालले अनाहकमा आफ्नो ज्यान गुमाउनु परेको छ। दर्शकबिन, यसरी समग्र रूपमा केही दिन अगाडि भारत सरकारलाई नेपालले कूटनीतिक पत्र पनि पठाएको छ। नेपालको दक्षिणबाट बग्ने नदी तथा खोलाको प्राकृतिक बहाव रोकिने गरी भारतले बाँध, तटबन्ध, सडक लगायतका संरचना निर्माण गरेको भन्दै परराष्ट्र मन्त्रालयले दुई देशबीच भएका सहमति र सम्झौताको स्मरण गराएर कूटनीतिक पत्र पठाएको। नियमित कार्यतालिका अनुसार बाढी तथा डुबान व्यवस्था सम्बन्धी नेपाल भारत संयुक्त समिति JCIFM को बैठक नोभेम्बर महिनामा बस्ने गरेको छ। यो प्रत्येक वर्षको नोभेम्बर महिनामा यो बैठक बस्ने गर्छ। यो वर्ष भने भारतीय पक्षलाई नियमित समयभन्दा अगाडि नै बैठक बस्ने भनेर पनि त्यो कूटनीतिक पत्रमा लेखिएको छ, जसमा यो विवाद सीमामा जति पनि डुबानको कुराहरू छ, भारतीय पक्षले निर्माण गरेका भौतिक संरचनाहरू छ, यो विषयमा कुराकानी गर्ने भनेर चाहिँ भनिएको छ। सीमा क्षेत्रमा बनाइएका बाँध तथा तटबन्धको उचाइ थपेर भारतले पानीको बहाव नेपालतर्फै फर्काएको तथा नदीका दुवै किनारा हुँदै तटबन्ध बनाएर प्राकृतिक बहावमा बग्न दिने सहमति विपरीत काम गरेको कूटनीतिक नोटमा उल्लेख गरिएको छ। त्यस्तै कोशी र गण्डक लगायतका ठूला नदीमा बनाइएका ब्यारेजका ढोका पानीको बहाव बढ्दा बीचबाट खोल्नु पर्ने, त्यसमा पनि पालना नगरिएको भनिएको छ। त्यस्तै नदीमा आएको बाढीले तटीय क्षेत्रतर्फ 32.3 हेक्टर र भारततर्फ 16 हेक्टरसम्म डुबान हुँदा कुनै प्रतिक्रिया नपाइने समझदारी भएको, तर भारतीयका कारण नेपालतर्फ एउटा नदीको बहाव अवरुद्ध हुँदा 200 हेक्टर बाली र बस्ती समेत क्षति पुर्याउने गरेकोमा ध्यानाकर्षण गराइएको भन्ने पनि त्यो कूटनीतिक पत्रमा उल्लेख गरिएको छ। यसरी समग्रमा हेर्दा भारतले हर तवरले नेपाललाई अपहेलित गरेको छ अथवा हेपा प्रति प्रवृत्ति सधैँ भारतले नेपाल प्रति राखिरहेको छ, जसले गर्दा नेपालले अनाहकमा ज्यान गुमाउनु परेको छ। नेपाली भूमि वर्षौंदेखि डुबानमा परेका छन्, नेपालीले त्यहाँ ज्यान गुमाउनु परेको छ, आफ्नो अन्न बाली नालीहरू गुमाउनु परेको छ। नेपाली भूमि नै डुबानमा परेर त्यसमा
बालुवामा बगरमा परिणत हुनुपर्ने अवस्था सिर्जना भएको छ। यसै भारतीय पक्षले सीमा सम्झौता अथवा दुई देशबीच हुने जो 10 गजा क्षेत्र मिचेर बनाइने संरचना अथवा त्यसका नियम अन्तर्राष्ट्रिय नियम विपरीत गएर बनाइने संरचनाले गर्दा प्रत्येक वर्ष जस्तो नेपाली भूमि डुबानमा पर्ने गरेको छ, जसले गर्दा नेपालीहरूले अनाकमा ज्यान गुमाउनु परेको छ। यसको लागि नेपाल सरकारले विभिन्न पहल कदमीहरू सुरु गर्ने अथवा भारत सरकारसँग विभिन्न समयमा कुराकानी गर्ने, कूटनीतिक नोटहरू पठाउने गरे पनि ठोस सहमति हुन सकेको छैन। भारतीय पक्षले एकातर्फी रूपमा अथवा भारतीय पक्षको दादागिरी एकातर्फ छ, उसले कुनै नेपालको कुनै पनि कुराहरू सुनवाई गरेको छैन, जसले गर्दा बाँधहरू निर्माण गरिरहेको छ, तटबन्धहरू बनाइरहेको छ र जुन 10 गजा क्षेत्र छ त्यसमा अग्ला अग्ला संरचनाहरू निर्माण गरिएको छ, जसले गर्दा नेपाली भूमि वर्षौं जसो डुबेको छ। नेपालीहरूले अनाकमा आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ, हैरानी खेप्नु पर्ने अवस्था छ। दर्शकले आज हामी समग्रमा यिनै वस्तुको सेरोफेरो रहेर यससँग सम्बन्धित विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने र खासमा अब नेपालले के गर्नुपर्छ, भारतीय संरचनाहरू जुन सीमा क्षेत्रमा बनाइएका संरचनाहरू हटाउन अब कसरी अगाडि बढ्नुपर्छ, नेपाली भूमि रक्षाको निम्ति भारतसँग कसरी पहल कदमी चालिनुपर्छ र नेपाली भूमि डुबान हुनबाट कसरी बचाउन सकिन्छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर विभिन्न विज्ञ र यससँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गर्यौं।